हेलो साथीहरु, स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म 5 वटा एप्लिकेसन लिएर आएको छु, जुन एप्लिकेसनहरु अहिलेको ट्रेन्डिङ पेजमा रहेको छ र ती एप्लिकेसनहरु कुन कति नम्बरमा पर्छ र ती एप्लिकेसनहरुको काम के हो सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला र भिडियो मन परे लाइक, कमेन्ट, शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो नम्बरमा रहेको छ अक्सिजन एप्लिकेसन। यस एप्लिकेसनको रेटिङ रहेको छ 4.1 रेटिङ रहेको छ र यसको डाउनलोडिङ रहेको छ 100K प्लस डाउनलोडिङ रहेको छ। यस एप्लिकेसनको काम भनेको तपाईहरुले आफ्नो भिडियोहरु बनाएर यसमा अपलोड गर्न सक्नुहुनेछ। दोस्रो नम्बरमा रहेको छ फोटो पिआइपी एप्लिकेसन। यस एप्लिकेसनको रेटिङ रहेको छ 3.6 रेटिङ रहेको छ र यसको डाउनलोडिङ रहेको छ 1 मिलियन प्लस डाउनलोडिङ रहेको छ र यस एप्लिकेसनको काम भनेको तपाईहरुले यसमा फोटोहरु एडिटिङ गर्न सक्नुहुनेछ। तेस्रो नम्बरमा रहेको छ ट्रास्टेड क्यामेरा एप्लिकेसन। यस एप्लिकेसनको रेटिङ रहेको छ 4.1 रेटिङ रहेको छ र यस एप्लिकेसनको डाउनलोडिङ रहेको छ 5 मिलियन प्लस डाउनलोडिङ रहेको छ। यस एप्लिकेसनको काम भनेको तपाईहरुले जस्तै कि कुनै पनि वस्तुको जानकारी लिनको लागि तपाईहरुलाई नाम थाहा भएन, काम थाहा भएन भने त्यस वस्तुमा तपाईहरुले यस क्यामेराको प्रयोग गर्न सक्नुहुन्छ, किनभने यस क्यामेराको प्रयोगले त्यस वस्तुको नाम र काम सम्पूर्ण बताउनेछ। चौथो नम्बरमा रहेको छ जीटीजी VPN प्रो। यस एप्लिकेसनको रेटिङ रहेको छ 4.3 रेटिङ रहेको छ र यस एप्लिकेसनको डाउनलोडिङ रहेको छ 1 मिलियन प्लस डाउनलोडिङ रहेको छ। यस एप्लिकेसनको काम भनेको तपाईहरुले कुनै पनि वेबसाइटहरुलाई अनब्लक गर्नको लागि प्रयोग गर्न सक्नुहुनेछ। पाँचौं नम्बरमा रहेको छ अल भिडियो डाउनलोडर एप्लिकेसन। यस एप्लिकेसनको रेटिङ रहेको छ 4.0 रेटिङ रहेको छ र यस एप्लिकेसनको डाउनलोडिङ रहेको छ 1 मिलियन प्लस डाउनलोडिङ रहेको छ र यस एप्लिकेसनको काम भनेको तपाईहरुले भिडियोहरु डाउनलोड गर्न सक्नुहुनेछ। हस्त साथीहरु, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्नुहोस् र यस्तै खालको नयाँ भिडियो हेर्नको लागि भिडियोको मुनिपट्टि रहेको रातो कलरको सब्स्क्राइब बटनमा टच गर्नुहोस् र सँगै आएको बेल बटन अलमा टच गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।